इस पाली को निर्वाचन में रूपन्दे क्षेत्र नंबर 5 में 5 दलीय लोकतांत्रिक गठबंधन ने नेपाली कांग्रेस का सक्रिय प्रभावशाली नेता भरत शाहलाई प्रतिनिधि सभा सदस्य को उम्मीदवार को रूप में अघि सारेको छ। सैन महीनादेखि दक्षिण में लुम्बिनी हुँदै भारतसँग जोडिएको क्षेत्र नंबर 5 में 2 गाउँपालिका र 2 नगरपालिका रहेका छन्। 2056 सालदेखि निरन्तर विजयी हुनुभएका पूर्व अर्थ राज्य मन्त्री शाह यो क्षेत्रको विकास र उन्नतिमा साँच्चै उदाहरणीय व्यक्तित्व मानिनुहुन्छ। शिक्षा, स्वास्थ्य, खाने पानी, सडक, नहर निर्माण जस्ता विषयमा उहाँले देखाएको चासो निरन्तर जनतासँगको सहकार्यले फेरि पनि शाहलाई नै यो क्षेत्रमा पाउँदा यहाँका जनता गदगद छन्। आम मतदातासँग शाह यस्तो प्रतिबद्धता सहित मतदान दिन आग्रह गर्नुहुन्छ। गणतन्त्र प्रजातन्त्र संहितालाई बचाउनको लागि नै यो गठबन्धन बनेको, त्यसकारण यो गठबन्धनले जित्न जरुरी छ। त्यसकारण गठबन्धनको एउटा सदस्य बन्नुलाई र यो देशको प्रजातन्त्र गणतन्त्र संहिता र जो हामीले यो संविधान व्यवस्था गरेका छौँ अमल गर्नको लागि पनि आवश्यक छ, त्यसलाई लागू गर्नको लागि पनि हाम्रो यो गठबन्धन जित्न जरुरी छ। त्यसकारण म एउटा गठबन्धन सदस्यहरू मात्र मैले चिन्तन गर्नुहुन्छ। कुनैमा हामी मैले अघि नै पनि भने एउटा त एउटा यो संविधानको रक्षाको लागि होइन, अर्को सुरुदेखि हाम्रो एजेन्डा विकास निर्माणको होइन, र यस क्षेत्रका केही भौतिक विकास निर्माणहरू त भएकै छ होइन। त्यो भौतिक विकास निर्माणबाट सिँचाइ अब यो सबै कामहरू भएका छन्। अब हामीले गर्नुपर्ने भनेको शिक्षा र स्वास्थ्यको, त्यसलाई उच्च स्तरको शिक्षा स्वास्थ्यको राम्रो अस्पतालहरू छ यस क्षेत्रमा। त्यसकारण हामीले यी सबै विकास निर्माणका एजेन्डालाई राख्दाखेरि अब हामीलाई धेरै चुनौती होला जस्तो मलाई लाग्दैन, किनभने पहिले सबै गठबन्धन भएर म एक्लै लडेको र यसपटक हामी गठबन्धनका तर्फबाट लड्दैछौँ। साँच्चै समृद्धि चाहेको हो भने भरत शाह विकल्प अरू कोही हुनै सक्दैन। यो क्षेत्रका अपुरा र अधुरा केही योजनाहरू पूर्ण गर्न, विकास र समृद्धिमा छलाङ मार्न यसपालिको निर्वाचनमा रूपन्दे क्षेत्र नम्बर 5 का बासिन्दाले चुनाव चिन्ह रुख खोज्नै पर्छ। फेरि पनि भरत शाहलाई रोज्नै पर्छ। चुनाव चिन्ह रुखमा मतदान गरौँ, यसपालिको निर्वाचनमा भरत शाहलाई अत्याधिक बहुमतले विजय गराउँ।